एउटा अर्को तानाशाह ढल्यो। देशमा संविधानको जित भयो। प्रतिनिधि सभा पुनर्स्थापनाले देशको राजनैतिक नयाँ मोडमा प्रवेश गर्यो। कोरोना सङ्कटपछिको एउटा राजनैतिक सङ्कटलाई सर्वोच्च अदालतले बदर गर्यो। न्यायमूर्तिलाई धन्यवाद, न्यायप्रेमीलाई शुभकामना। नमस्ते, तन्नेरी डबलीको कोरोना कहर विशेष 29औं डबलीमा स्वागत छ। म बिमला र म सुरेश। बिमला, आज तिम्रो मनमा पुरै राजनीतिक परिवर्तनको बहार चढे जस्तो छ नि। तिमी पनि संसद पुनर्स्थापनाको आन्दोलनमै थियौ कि के हो? युद्धमा विजयी भएको लडाकुको जस्तै पो आवाज सुनियो त। कम्तीमा 6 दशक लामो राजनैतिक आन्दोलनपछि संविधान सभाबाट बनेको संविधानको रक्षा भएको छ सुरेश। यो मेरो मात्र खुसी होइन, आम नेपाली जनताको खुसी हो। न्यायको जित हो। पदमा पुगेको व्यक्तिले मनलाग्दै गर्न पाइन्छ भनेर सोच्नसम्म नमिल्ने कुरा अदालतले प्रमाणित गरेको छ। अनि खुसी नहुने त कुरै भएन नि। त्यो त हो बिमला, तिमीलाई धेरै धेरै बधाई छ। सडकमा आन्दोलन नगरे पनि प्रतिनिधि सभा विघटनको निर्णय गलत हो भनेर त हामीले डबली गफमा पनि भनेकै थियौँ। न्यायालयले आम जनताको भावना र संविधानको मर्मलाई बुझेर फैसला गरेको छ। धन्यवाद सुरेश। कसैले सत्ताको नुन खाएको भरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते गर्नुभएको प्रतिनिधि सभा विघटनको निर्णयको समर्थन गरे होलान्। तर आम नागरिक यसको विपक्षमै थिए। यो बीचमा प्रधानमन्त्री र उहाँको सत्तामा रहेका व्यक्तिले राज्यको सम्पत्ति दुरुपयोग गरे होलान्। तर आम जनता निस्वार्थ संविधानको रक्षामा खटिएका थिए। त्यसैले त मैले यसलाई जनताको जित भनेकी छु। यसमा त दुई मत छैन। पार्टी र संसदमा अल्पमतमा पर्ने देखिएपछि प्रधानमन्त्री ओली अत्तालिनु भएको थियो। विपक्षीलाई शक्ति देखाउन सत्तामा भएको समयमा उहाँले राज्यको सम्पत्तिको दुरुपयोग गर्नु भएन भन्न मिल्दैन। राजनीतिका कुरा जति नगरौँ भने पनि देशमा अस्थिरता भएपछि राजनीतिक कुरा आइहाल्छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि देशभर खुसियाली मनाइएको छ। ओलीले प्रतिनिधि सभा विघटन गरेपछि उहाँलाई पार्टीको साधारण सदस्यबाट समेत हटाएर आन्दोलनमा होमिनुभएका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले त चितवनमा एकले अर्कोलाई लड्डु खुवाएर खुसी साट्नु भएको छ। आन्दोलन सफल हुँदा खुसी साट्नु स्वाभाविक हो बिमला। तर प्रधानमन्त्री केपी ओलीको विकल्प नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल चाहिँ होइनन् है। प्रचण्ड र नेपाल पूर्व प्रधानमन्त्री हुन्। अब बन्ने सरकारमा भिजन भएको नयाँ नेतालाई पठाउनु राम्रो हुन्छ। त्यो तिमी र मैले भने जस्तो हुँदैन। संसद पुनर्स्थापना भएपछि अब प्रतिनिधि सभा बैठक बोलाउनु पर्यो। तत्काल प्रधानमन्त्रीको राजीनामा नआएकाले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश हुन्छ। त्यसपछि प्रधानमन्त्रीले बहुमत देखाउनु भए उहाँले निरन्तर प्रधानमन्त्री हुनुहुन्छ। बहुमत नपुगे नयाँ प्रधानमन्त्रीको लागि प्रक्रिया सुरु हुन्छ। प्रक्रिया त त्यही हो बिमला। तर एउटा असफल वृद्धलाई सत्ताबाट निकालेर अरू असफल वृद्धलाई पुनः सत्तामा चढाउनु हुँदैन भन्ने मेरो धारणा हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि सत्ताकै लोभमा हुनुहुन्छ। सत्ता भनेको सास रहेसम्म लोभ लाग्दो हुँदो रहेछ। जतिसुकै राम्रो भनेर चर्चा गरिएका व्यक्ति पनि सत्तामा पुगेपछि विवादमा आइहाल्छन्। मलाई राजनैतिक जीवनको परीक्षा सत्ता जस्तो लाग्छ। त्यहाँ पुगेर सफल भए मात्र उसको राजनीति सफल हुन्छ। सत्तामा पुगेर बदनाम भए ऊ असफल हुन्छ। यो राजनीतिक सफलता र असफलताको कुरा गर्नुभन्दा पनि प्रधानमन्त्री केपी ओलीले कोरोना सङ्कटकै बीचमा 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला आउँदासम्म भएका प्रक्रियाको बारेमा कुरा गरौँ न बिमला। यो एउटा ऐतिहासिक समय हो। डबली गफ पनि गजबको ऐतिहासिक बन्छ। यो तिथि मितिको कुरा त धेरै याद हुँदैन। तर संविधान विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको निर्णय गरेपछि देशमा व्यापक अन्यलता छाएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूह आन्दोलित भएको थियो। पुस 6 गते नै सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर भए। हो बिमला, प्रतिनिधि सभा विघटन विरुद्ध एउटा मात्र होइन, 13 वटा रिटको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमा पुस 8 गते पेशी तोकिएको थियो। हो नि, पुस 10 गते प्रधान न्यायाधीश जबराको नेतृत्वमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी रहनु भएको संवैधानिक इजलास गठन भएको थियो।
संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुको कारण विपक्षीसँग लिखित रूपमा मागेको थियो। त्यही अनुसार प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाका विपक्षी प्रधानमन्त्री केपी ओलीले पुस 19 गते लिखित जवाब पेश गर्नुभएको थियो। संवैधानिक इजलासमा पक्षी र विपक्षीका 100 बढी अधिवक्ताले बहस गर्नुपर्ने हुँदा यो मुद्दाको किनारा लाग्न समय लाग्यो। पुस 22 गतेबाट सुरु भएको सुनवाई माघ महिनाभर चलेको थियो। सडकमा आन्दोलन चर्किँदै गर्दा सबैका आँखा अदालतमै थिए, ध्यान पनि त्यतै थियो। हो त नि, यहाँ पक्ष र विपक्षका न्यायाधीशको मात्र बहस भएन। संविधानको व्याख्यामा सर्वोच्चका न्यायाधीशलाई सहयोग गर्न बनेको एमिकस क्युरीको तर्फबाट 5 जना वरिष्ठ अधिवक्ताले 4 दिनसम्म बहस गरे। हो त नि, एमिकस क्युरीको तर्फबाट वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, विजयकान्त मैनाली, सतीश कृष्ण खरेल, पूर्णमान साक्य र गीता पाठकले प्रतिनिधि सभा विघटनको निर्णयमाथि संवैधानिक राज्य व्यक्त गर्नुभएको थियो। एमिकस क्युरीको अन्तिम बहस फागुन 7 गते सकिएको थियो। यो ऐतिहासिक फैसला हो विमला। यो महत्त्वपूर्ण फैसलाले एउटा ठूलो कानुनी नजिर स्थापित गरेको छ। अब प्रधानमन्त्रीले जति बेला चाह्यो त्यति बेला संसद विघटन गर्न सक्दैनन्। म भन्दैछु, एमिकस क्युरीको अन्तिम बहसपछि फैसला लेख्ने काम सुरु भएको थियो। फागुन 10 गते पक्ष विपक्षीका वकिलको बहस नोट भएको थियो भने फागुन 11 गते साँझ प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला भयो। त्यसपछि त देशव्यापी खुसियाली मनाइदिएछ विमला। अब के हुन्छ त्यो भोलिका दिनले देखाउला। हेर त, कोरोना कहर र श्रमिकका दुःखका विषयमा छलफल गर्न बसेका हामी प्रतिनिधि सभा विघटन र पुनर्स्थापनाको राजनैतिक बहसमा पो अल्झियौं। यो पनि गरिब, दुखी र मजदुरलाई समेत असर गर्ने नै विषय हो। आन्दोलनका नाममा भएको नेपाल बन्द र अन्य प्रदर्शनले धेरै मजदुरको दैनिकी बिथोलिएको थियो। श्रमका लागि परदेश पुगेका कति नेपाली दाजुभाइ देशको अवस्था देखेर चिन्तित बनेका थिए। एउटा ऐतिहासिक निर्णय भएकाले पनि छलफल गरौं जस्तो लागेको हो। त्यो त ठिक छ विमला, आज हामी केही भोगाई त सुनाउँछौँ होला नि। अब राजनैतिक गफ सकियो, भोगाई नै सुन्ने हो। तर कसको भोगाई सुनाउने तयारी गरेका छौं भन न। विमला, मैले कोरोना महामारीको समयमा परदेश पुगेका एक युवकको अनुभव सुनाउने तयारी गरेको छु। नुवाकोट घर भएर अहिले साउदी अरब पुगेका सरोज राईले कोरोना सङ्कटपछि सहेको दुःख हामीसँग साट्नु भएको छ। राईसँगको कुराकानीलाई उसला प्याकुरेलले लेख्नु भएको छ। अनि यसलाई सुनाउँदै हुनुहुन्छ हाम्रा साथी शिवनाथ यादवले। अब सुनौ विदेशमा विरक्तिएको मन शीर्षकको भोगाई। आजकल मलाई दिन र रात साह्रै पट्यार लाग्छन्। यसो दिमागलाई शान्त बनाउने कोसिस गर्छु। साउदीको तातोले तताइदिन्छ। त्यो तातो हावालाई चिसो बनाउने एसी मात्र भएको भए पनि यो अत्यास लाग्दो ठाउँमा केही राहत हुन्थ्यो जस्तो लाग्छ। हुन त एसीले पनि मेरो विचलित मन र दिमागलाई शान्त बनाउन सक्दैन, तर पनि केही हदसम्म गर्थ्यो कि भन्ने आशा हो। तर के गर्नु, एसी छैन, साह्रै गाह्रो छ। यहाँ भोक बाहेक अरू सोच्न पनि सक्दैनन्। यहाँको पीडा। अहिले म 15 जना रुम पार्टनरसँग साउदीको रियादको कुनै घरको एउटा कोठाको खाटमा पल्टिरहेको भेटिनेछु। कहिले एउटा मलमा काम गरिरहेको भेटिनेछु। विश्वभरि लकडाउनमा मान्छेहरू सुरक्षित रहन लागि परेका छन्। हाम्रोमा भने लकडाउनमा पनि काम चलिरहेको छ। मान्छेहरू देख्यो कि यसले मलाई कोरोना सार्ने पो हो कि भनेर डर लाग्छ, तर काम नगरी भएन। भने जस्तो कहाँ सजिलो छ र हामी मजदुरी गर्नेलाई, त्यो पनि बिरानो देशमा। सधैँ हुँदा त केही छैन, बिरामी हुँदा पनि सुख दिन्न र पो मार्यो। आज शरीरले साथ दिएको छैन भन्न पाइँदैन। सुपरभाइजरले हिन्दी भाषामा धम्काउँछ, कामबाट निकालिदियो भने के गर्ने भनेर डर लाग्छ। अनि के सन्चो के बिसन्चो, के गाह्रो के साह्रो, के जौरो के थकाइ भनेको समयमा पुगिहाल्नुपर्छ। यो बिरानो देश अनि सहर पट्यार लाग्दो लाग्ने धेरै कारणहरू छन्। एसी नहुनु एउटा कारण हो। रोगको डर, भोकको डर, एक्लै तडपिनुको डर, परिवार र देशबाट टाढा हुनुको डर, लाचारिताको डर, गर्मीले नै मर्छु कि भन्ने डर, कामबाट हट्ने डर, त्यो बङ्गाली सुपरभाइजरको गालीको डर, एम्बेसीको रुखो बोलीको डर, बाकसमा घर फर्किन्छु कि भन्ने डर। ओहो, कति हो कति डर। तैपनि यही डर भित्रै पनि
बाँच्नु त छ। यही बाँच्नैको लागि त यसरी सबैलाई उतै छोडी यता आएको हुँ। बाँच्नको लागि सङ्घर्ष भनेको यही होला भनेर विरक्तिको मनलाई सान्त्वना दिने गरेको छु आजकल। अहिले बिस्तारै बानी पर्न थालेको छ। सुरुमा त झन्डै विरक्तिएको थिएँ। घरिघरि यो गर्मीमा निसासिन्थे। कोठाभित्र यति धेरै मान्छेको रापले निसासिन्थे। म्यान पावरले ठगेको पिरले निसासिन्थे। त्यो ऋण कसरी तिर्न भन्ने चिन्ताले निसासिन्थे। नेपालबाट फोन आएपछि फोनमा के भन्ने भनेर झुठो बोल्न नजानेर निसासिन्थे। घरिघरि फोनै अफ गरौँ, फेसबुक बन्द गरौँ जस्तो लाग्थ्यो। त्यसो गर्दा त्यो बिरानो ठाउँमा झन् उकुस मुकुस भयो। गाउँतिर साथीभाइहरूले रमाइलो गरेको देख्दा पनि मन भुलाउने आँट दिने रहेछ। त्यसैले फेसबुक चलाएर गाउँका कोही मिल्ने साथीहरूसँग गफ गर्छु, मन हल्का हुन्छ। एसी नभएर अशान्त भएको दिमाग केही शान्त हुन्छ। म धेरै सपनाहरू बोकेर 3 महिना अगाडि मात्र साउदी आएको हुँ। यहाँ आउने मेरो रहर कम बाध्यता बढी हो। 1 लाख ऋण खोजेर साउदी आएको मैले ऋण तिर्नु त परेको कुरा हो। घरमा एक सुको पठाउन सकेको छैन। ठ्याक्क आफू आउनु र कोरोना महामारी सुरु हुनु एकै पटक पर्यो। अब कसलाई दोष दिनु, आफ्नो भाग्यलाई या कोरोनालाई? मैले अझै मेसो पाउन सकेको छैन। अहिलेलाई यति भनौँ, कोरोना म जस्ता धेरै विदेशीहरूलाई पार्नु पिर पारेको छ। त्यो पिर न हाम्रो सुपरभाइजरले बुझ्न सक्यो, न हाम्रो एम्बेसीले, न हामीलाई यहाँ ल्याएर धोका दिने त्यो म्यान पावरले। सरकारलाई त दोष दिउँ कि नदिनु पनि मेसो पाउन छाडे। 20 वर्षको उमेरमै खाडी मुलुक आएर पसिना बगाउने कहाँ मन थियो र? मलाई पनि साथीहरूसँग घुम्न साह्रै रहर थियो नि। घुमफिर रमाइलो गर्न साह्रै मन पर्ने। म घुम्न जानेको लागि पहिला मेला पाउँछु कि भनेर खोज्न हिँड्ने गर्थे। अब आफूले जानेकै त्यही थियो। अनि कमाएको पैसाले मन परेको खान्थे, मन परेको लाउँथे, मन परेको ठाउँ घुम्न जान्थे। म जस्ता धेरै मानिस आफ्नो ठाउँमा रोजगारको अवसर नभएर सानै उमेरमा यता आएर काम गर्न बाध्य छन्। घरिघरि लाग्छ देशका आधा युवा त खाडीमै छन्। हाम्रो युवा जोस साउदी कतारको गर्मीसँगै पग्लिँदैछ। त्यता पनि रेमिटान्स भित्रियो भनेर दङ्ग मात्र परिरह्यो भने युवाको कदर कहिले होला र खै? सहरका पढे लेखेका थोरै युवाहरूलाई मात्र देखेर देश दङ्ग पर्ने कहिलेसम्म होला कुनै? खैर, आफ्नो जिन्दगी सरकारले चलाइदिने होइन, आफैले चलाउनु पर्ने हो। त्यही भएर पनि आफ्नो रहर र सपना पूरा गर्न हामीलाई खाडी नै ठिक छ। किनभने प्रधानमन्त्री रोजगार कार्यक्रमको ताल त हामीले देखेकै हो। खाने लाउने मात्र पनि त होइन जीवन। म एकदम अभागी मान्छे। भाग्यमानी मान्छेहरू देख्दा घरिघरि डाहा लागेर आउँछ। मन लागेको कुरा कहिले पूरा भएन। 9 वर्ष हुँदा आमा बितिन्। बुवा जाड रक्सी खाएर आफ्नो संसारमा मग्न थिए। आमाले मेलापात गरेर जिन पढाएकी थिइन्। उनी बितेपछि पढाइ छोड्न पर्यो। घरमा धेरै पटक चामल नभएर दिनको 1 छाक मात्र खाएको पनि याद छ मलाई। त्यस्तो बेला पढाइ त आकाशको फल, आँखा तरी मर जस्तै थियो मेरा लागि। कापी कलम कसले किनिदिने? म घरको कान्छो छोरा हुँ। अहिले सबै दाइ र दिदीहरूको विवाह भइसक्यो। सबैको आफ्नो परिवार छ। परिवार हेर्नै पर्यो। आफूले खान भए पनि कमाउनु पर्छ भनेर विदेशिएको हुँ म। 2 वर्ष अगाडि लडेर मेरो हात भाँचिएको थियो। मसँग उपचार गर्ने पैसा थिएन। दाइले यताउति खोजेर उपचार गरिदिनु भयो। त्यो बेला लागेको थियो अब पैसा त कमाउनै पर्यो। कति मेलापात र मेलापात नभएको बेला काठमाडौँमा दाइसँग बालुवा चाल्ने सोच्दै विदेश जाने निर्णय गरे। केही समय गाउँमै पनि काम गरे। जाली बुन्ने काम, कमाइ राम्रै थियो। तर गाउँमा मान्छेहरू अति कुरा काट्ने। मन लागेको लुगा लगाउँदा कुरा काट्ने, मन लागेको कुरा खाँदा कुरा काट्ने, मन लागेको ठाउँ घुम्दा कुरा काट्ने, मन लागेको काम गर्दा कुरा काट्ने, अति चासो र चिन्ता देखाइदिने। काम गरे पनि सुख दिँदैनन्, नगरे पनि। मलाई नेपाली समाजको यो कुरा पटक्कै मन पर्दैन। हौसला दिने भन्दा निरुत्साहित गर्छन् धेरैले। त्यसपछि मैले काम छोडे। मैले लगातार पढ्न पाएको भए अहिले म कलेज पढ्दै हुन्थे। मेरा साथीहरू किताब पढ्दैछन्, म चाहिँ काम पढ्दैछु। त्यसपछि म्यान पावर कम्पनी धाउन थाले। त्यहाँ पनि अलिकति पढे लेखेको भए राम्रो काम पाउँथ्यो भने। एउटा कम्पनीले राम्रो काम दिन्छु, हामीले धेरै नेपालीहरूलाई लगिसकेका छौँ भनेर होटलको काम पनि सिक्न लगायो। 1 लाख ऋण खोजेर साउदी आए। 2-3 दिनमै काम परिवर्तन भयो। बुझ्दै जाँदा त त्यो म्यान पावरले पठाएको पहिलो टोली हामी रहेका छौँ। अन्तमा थाहा भयो हामीलाई ठगिएको रहेछ। होटलमा काम गर्ने भनेर लगेको थियो, पछि अर्कोलाई सम्पर्क गराइदियो। खाना बस्नलाई फेरि भनेर ल्याएको थियो। यहाँ आएपछि थाहा भयो खानाको जोहो आफैले गर्नुपर्ने। बस्न चाहिँ दिएको छ, तर कति पनि राम्रो छैन। एसी पनि छैन। किन यस्तो गरेको भनेर भन्दा सान्त्वना दिनु त कता हो कता उल्टै थर्काउने। भाग्यले ठगेपछि कसको के लाग्छ र? हामी सबैले घर फर्किने विचार गरेका थियौँ। के भयो भयो।
काम मिलाइदिन्छु भनेर अल्मलाउन थाल्यो। त्यतिकै भयो। अब 2-3 वर्ष काम गरेर फर्किने मन बनायो। अब आउनु नआउनु आइसक्यो, जस्तो छ त्यस्तैमा चित्त बुझाउँ भनेर जसो जसो भन्यो त्यही काम गर्न थाल्यौँ। कमाइ राम्रो छैन, अहिलेसम्म कमाएको खानामै ठिक छ। यता आएको धेरै भएको थिएन, कोरोना आइ त हाल्यो। लकडाउन भएदेखि कम्पनीले 1 दिन बिराएर काममा बोलाएको छ। काममा जान पनि डर लाग्छ, यता संक्रमण बढ्दैछ। धेरै नेपालीहरू संक्रमित भइसके भन्ने सुनेको छु। काम गर्न नजाउँ भने के खाने अनि ऋण पनि तिर्न बाँकी छ। फेरि आएको 3 महिना त भयो, धेरै कुरा जाने बुझेको छैन। अर्काको ठाउँ ऐचो पैचो भन्ने कुरा हुन्न क्यारे। पेट मात्र पाल्न भने पनि रोगको डर बिर्सिनु पर्यो। यता मान्छेहरू लापरवाही गरेर घुमिरहन्छन्, लकडाउनको पालना गरेका छैनन्। सामान किन्न मार्केट जान पनि डर लाग्छ। झन् बुढाबुढी देख्यो भने त डर लाग्छ अनि अलिकति पर हटिहाल्छौँ। बुढापाकालाई छिटै समाउँछ रे कोरोनाले भने सुनेको। तर मलमा यस्तो कुरा पालना गर्न एकदमै गाह्रो हुन्छ। फेरि यस्तो बेलामा पनि महलहरूमा मान्छे आउने नआए पनि हामीले आराम हुन्थ्यो जस्तो लाग्ने। उता नेपालमा त सबै बन्द भन्ने सुन्छु। कोरोनाको कहर विश्वमै आकाशिएको बेला हामी नराम्ररी बिरामी पर्यौं। सुरुमा 1-2 जनालाई ज्वरो आयो, त्यसपछि त कोठामै सँगै सबैलाई टाउको दुख्यो, ज्वरो आउने, थकाइ लाग्ने हुन थाल्यो। हामी काममा जान सक्दैनौँ भनेर धेरै पटक सुपरभाइजरलाई भन्यौं, तर उसले हाम्रो कुरा सुन्न चाहेन। नआउने भए कामबाट निकालिदिन्छु भनेर धम्कायो। ल काममा जाउँला, तर चेक गर्न मेडिकल या अस्पताल लैजा भनेर भन्यौं, त्यो पनि टेर पुछार लगाएन। एक दिन यसो कम्पनीको मान्छे आएर ज्वरो जाँच्यो, अर्को पनि बिरामी भयो। भोलि आउँछु भनेर कहिले आएन। दिनदिनै सबै बिरामी हुन थालेपछि हामी आतिन थाल्यौं। अलिअलि भएको आँट पनि हराउन थाल्यो। बिरामी हुँदा पनि हामी काममा जान्थ्यौं। कामबाट फर्केपछि नुहाउने, खाना खाँदा ध्यान दिने, अरूभन्दा टाढा बस्ने कुरा कुनै हालतमा पनि सम्भव भएन। ज्वरो आएका बेला कसरी नुहाउने, समूहमा खाना खाने हो, त्यसो गर्दा भाडा साटासाट भइहाल्छ। एउटा कोठामा हामी 10 देखि 15 जना थियौं। केही गरेर 1 जनालाई मात्र लागेको थियो भने हामीलाई सरेन भन्न सकिन। हामी आफै जाउँ चेक गर्न भने पनि सार्वजनिक गाडी नचलेकोले सम्भव थिएन। हिँडेर जान हामी त्यो सहरका लागि नयाँ थियौं। हामीले त्यहाँ रहेका धेरै नेपालीहरूसँग कुरा गर्यौं, तर बाहिर भनिए जस्तो हामीलाई सहयोग त परको कुरा हो, सहानुभूति जनाउने पनि कोही भेटिएन। एउटा दाइले एम्बेसीलाई गुहार हाम्रो लागि यो बिरानो ठाउँमा उही त हो भन्नुभयो अनि नम्बर र ठेगाना दिनुभयो। हामीले धेरै पटक फोन गर्दा फोन नउठ्ने, उठिहाले पनि त्यस्तो सोचे जस्तो राम्ररी नबोलिदिने। एक दिन चाहिँ अब जे भए पनि काम नछोड, पछि हेरौँला भने। मलाई एम्बेसी हाम्रो लागि हो जस्तो लागेन। पछि हामीले फोन गर्न छाडिदियौँ अनि हामीले भिडियो बनाएर फेसबुकमा राख्यौँ। रवि लामिछाने दाइकोमा हाम्रो समस्या पुगोस् भनेर नम्बर खोज्यौँ, धेरै कोसिस गर्यौँ, पाइएन। एम्बेसी सरकार जसलाई गुहारे पनि नभएपछि हाम्रो एक मात्र आशा अब रवि दाइ थिए। फेसबुकमा धेरै सेयर भयो त्यो भिडियो। मान्छेहरूले सरकार र म्यान पावर प्रति आक्रोश पनि पोखे, तर पनि हाम्रो समस्या उस्तै रह्यो। हामी मात्र होइन, हामी जस्ता विदेशी मजदुर धेरै देशमा लकडाउनका बेला अल्पत्र भएको कुरा मिडियामा भन्दा पनि सामाजिक सञ्जालमा आफै भिडियो पोस्ट गरेर आफ्नो समस्या बताउने धेरै थिए। तीमध्ये कति समाचार बने, कति सरकारसम्म पुगे थाहा भएन। सरकारसम्म पुगेको भए त एम्बेसीले हाम्रो समस्या हल गर्थ्यो होला। त्यसमा अब गुनासो रहेन, किनभने भाग्य नै ठगेको हामी खाडीमा मजदुरी गर्नेहरूलाई सरकार या एम्बेसीले व्यवस्था गर्नु कुन नौलो कुरा हो। कोहीसँग गुनासो छैन। दुःखले मान्छेलाई बलियो बनाउँछ रे। कोरोनाबाट बच्न सक्ने बलियो बनाइदियोस्। रियादको गर्मी, सुपरभाइजरको निर्दयपन, एम्बेसी र सरकारले अनागरिकलाई गरे जस्तो तुच्छ व्यवहार त जसरी पनि सहेर केही वर्ष यही सङ्घर्ष गरिन्छ जस्तो लागेको छ। दिनहुँ 1900 देखि 3000 को दरले यहाँ संक्रमण बढिरहेको खबर सुनिन्छ। संक्रमणको लिस्टमा नपरियोस् यति कामना छ। अघि हामीले ठूलो राजनैतिक परिवर्तन र ठूला नेताका कुरा गर्यौं, तर पैसा कमाएर परिवार पाल्ने आशामा परदेश पुगेका नेपाली युवाको पीडा सुन्दा मन दुख्छ। विश्वव्यापी संकटको समयमा पीडा भोग्ने सरोज एक प्रतिनिधि युवा मात्र हुनुहुन्छ। हो त नि बिमला, कोरोना कहरको पीडा विश्वव्यापी रूपमा फैलिएको समयमा सरोज र उहाँका साथीहरू खुब पीडामा रहेछन्। यो कुरा त उहाँको अनुभवबाट पनि थाहा भयो। हेर न, गम्भीर बिरामी पर्दा समेत आराम गर्ने समय नपाउँदाको पीडा कस्तो होला। त्यसमाथि विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाको जस्तै लक्षण देखिँदा समेत सुपरभाइजरले काममा नगए निकालिदिने धम्की दिएको रहेछ। यति मात्र होइन बिमला, चेक जाँचका लागि मेडिकल लान अनुरोध गर्दा समेत व्यवस्था गरेर परदेश पुगेका नेपाली युवामाथि कतिसम्म शोषण हुन्छ भन्ने पनि देखिएको छ नि। यस्ता युवाको पीडा सुनेर राज्यले स्वदेशमै रोजगारीको व्यवस्था गरे पनि हुने हो। त्यसरी जनताका लागि सोच्ने नेता कहाँ छन् र?
साउदीको तातो हावामा बिरामी पर्दा नेपालको सम्झनाले दिनरात उनीहरू रोइरहेका हुन्छन्। त्यसमाथि श्रमिकका लागि सहनै नसक्ने गर्मी ठाउँमा एसीको व्यवस्था नहुनु पनि त झन् पीडा हो नि। लकडाउनको अवधिमा काम हुँदा उनीहरूको श्रम त खोसिएन, तर लक्षण देखिँदा समेत उपचार नगर्नु त श्रमिकमाथिको शोषण नै हो बिमला। एकातिर परिवार पाल्ने जिम्मेवारी, आफ्नो भविष्यको चिन्ता, रोग भोग र एक्लै बस्नुको पीडा, सुपरभाइजरको डर हुँदाहुँदै परदेश पुगेका युवाहरू देश र घर परिवार अनि जीवन सङ्घर्ष सम्झिएर मन बुझाउँछन्। सरोजले पनि यही गर्नुभएको छ। परदेश पुगेका युवाका चिन्ता छुट्टै छन् बिमला। त्यो कुरा तिमी र मैले सोचे भन्दा एकदमै डरलाग्दो हुन्छ। नयाँ ठाउँ, देश र गाउँघरको चिन्ता, भाषा नबुझ्दाको पीडा, परदेश जाँदाको ऋण, म्यानपावरले ठगेको कुरा अनि परिवारलाई सबै नराम्रो भन्न सकिँदैन, अनि ढाँटेर कष्टपूर्ण दिन काट्नुको पीडाको पुरै श्रृङ्खला नै हुन्छ नि। 1 लाख ऋण लिएर परदेश पुग्नु, कोरोना महामारी सुरु हुनु, 3 महिनासम्म घरमा पैसा पठाउन नसक्नुको पीडा छुट्टै छ। त्यसमाथि सहयोगी कोही नहुनु, दूतावाससम्म पहुँच नहुनु, 20 वर्षमै खाडी मुलुक पुग्नुको पीडा अलग छ। यति धेरै दुःखका बीच उहाँले देशको राजनीति र युवाका नाममा भएका रोजगारीका कार्यक्रमको दुरुपयोगको पनि समीक्षा गर्नुभएको छ बिमला। त्यसैले उहाँ देशमा केही हुन्छ भन्नेमा विश्वास नै गर्नुहुन्न, बरु आफ्नै कर्मलाई गाली गर्नुहुन्छ। यो सबै नेपाली युवाको नियति पनि हो। यस्तो नियतिलाई तोड्नुपर्छ। अब राजनीतिक परिवर्तनका लागि मात्र होइन, देश परिवर्तनका लागि र रोजगारीका लागि पनि आन्दोलन हुनुपर्छ। त्यति मात्र होइन, कामको सम्मान गर्ने बानीको विकास हामीले गर्नुपर्छ। स्वदेशमा गरेको काम सानो देख्ने तर विदेशमा जस्तोसुकै काम गरेर ल्याएको पैसा पनि ठुलो देख्ने संस्कारका विरुद्ध पनि हाम्रो पुस्ताले सङ्घर्ष गर्नुपर्छ। देशमा कामको सम्मान भएको भए सरोज जस्ता युवा विदेश पुग्नै पर्ने थिएन नि। सही कुरा गर्यो। कम्तीमा सरोजको कामको प्रशंसा भएको भए उनले विदेश जान म्यानपावर धाउनु पर्ने नै थिएन, ऋणको भारी बोक्नु पर्ने थिएन। जतिसुकै पीडा भए पनि परदेश पुगेपछि त्यही काम गर्नु बाध्यता पनि हो। पेट पाल्न भए पनि रोगसँगको डर बिर्सिएका छन् मानिसले, तर दूतावासले पीडा नसुन्दा उनीहरूको गुनासो गर्ने ठाउँ पनि छैन। पछिल्ला दिनमा भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने प्रयास गरेका रहेछन् उनीहरूले यो पनि नगरेका होइनन्, तर कसैले सुनेनन्। उनीहरूको दुःखको समाचार पनि बनेको रहेनछ। यो त कोरोना महामारीको सुरुवाती दिनको पीडा हो। अहिले अवस्था फरक भएको छ, तर पनि बेरोजगारीका पीडा उस्तै छन्। कोरोना महामारीकै बीच लाखौं युवा परदेशमा पुगेका छन्। यो सुन्दा त साह्रै मन दुख्छ भने। त्यसका लागि छुट्टै सङ्घर्षको आवश्यकता होला बिमला। तर आजको डबली गफमा भोगाई पनि लामो सुन्यौं। अझै कति बेरसम्म गफ गर्ने हो र? परदेश पुगेका नेपाली युवकका पीडा र भोगाइका कुरा गर्ने हो भने गफ मात्र होइन, श्रृङ्खलाबद्ध फिल्म नै बनाउन सकिन्छ। जता हेऱ्यो त्यतै पीडा छन्, जहाँ गयो त्यही पीडा छन्। जुन देशमा पुगे पनि नेपाली भेटिन्छन्। भनिन्छ नि, नेपाली नपुगेको त देश छैन। कुनै नेपाली घुम्न गएका होइनन् बिमला। श्रम गर्न र सुखी जीवन बाँच्ने सपना बोकेर अधिकांश युवा परदेशिएका छन्। युवा मात्र होइन सुरेश, पछिल्ला दिनमा त श्रमका लागि परदेश जाने युवती र महिलाहरूको सङ्ख्या पनि लाखौं पुगेको छ। त्यहाँका दुःख र उनीहरूको भोगाई फरक छन्। घरेलु कामदारका रूपमा परदेश पुगेका नेपाली चेलीका कतिपय पीडा त सुन्न पनि सकिँदैन। त्यो अझ छुट्टै कहानी बन्छ बिमला। अब आजको डबली गफमा चाहिँ बिदा माग्ने पो हो कि? म कुरा थप्न खोज्ने, तिमी कुरा काट्न खोज्ने, यसरी पनि गफ हुन्छ त? अरू सबै ठिकै छ बिमला, तर तिम्रो समय हेर्न बिर्से बानी चाहिँ ठिक भएन है। ल सुरेश, तिमीले 29औं डबलीमा आएर मलाई समय हेर्न सिकाउनु पर्दैन। मैले पनि घडी हेरिराखेकी छु। अब बिदा माग्नुपर्छ भन्ने थाहा छ। ल बिमला, बिदा मागिहाल न त। तिमीलाई नै हतार भएको छ, तिमी आफै बिदा माग न। अर्को भेटमा थप छलफल गरौँला। आजको भेट यति नै। यसरी बिदा मागेर हुन्छ त? बुद्धु। कसरी माग्ने तिमी नै भन न त। डबलीको फर्म्याट नै बिर्सिए झैँ नगर न। अब चाहिँ ढिलै हुन लाग्यो, बिदा मागिहाल। यो पडकास्ट सुनेर तपाईँलाई कस्तो लागिरहेको छ? राम्रो लागेको छ भने अरूलाई पनि भन्नुहोला। केही प्रतिक्रिया र सुझाव भए
podcast@tannerichaso.net मार्फत साट्न सक्नुहुन्छ। अनि हाम्रो डबली गफलाई पोडकास्ट एपमा मात्र होइन, तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा TANNERI DABALI तन्नेरी डबली टाइप गरेर पनि सुन्न सक्नुहुन्छ। त्यहाँ कमेन्ट गरेर डबलीको छलफलमा सहभागी बन्न पनि सक्नुहुन्छ है। सोमबार हामी अन्तिम तन्नेरी डबली लिएर उपस्थित हुनेछौँ। एउटा राजनीतिक सङ्कट समाधान भए पनि जनताका दैनिक जीवनका अनन्त सङ्कट समाधान भएका छैनन्। कोरोना सङ्कट पनि बाँकी नै छ। डबलीको यो श्रृङ्खलाको अन्तिम गफ लिएर सोमबार उपस्थित हुने नै छौँ। आजलाई तन्नेरी डबलीको 29औं श्रृङ्खलाबाट म सुरेश र म बिमला बिदा हुन्छौँ। नमस्कार।